दर्शन करी दसवला छोड़े रा सन्न माता इंद्रेणी छोड़े रा ए आमी सबको मन छोड़े रा लाये उता आइले काती वर्षा की भाये उता चमचा मिले हे गुनो चलो लाये रा किचु बाकर मता पाद बसा बाकी चु चमचा मिले ए मीना को ए मिठो मुस्कान चाखिन्छ अब तिमलाई साथैमा राखिन्छ चम्चा मिले ए बाकमान मेरो कृष्ण र छात्र माता मिल नपालात पर्दा चम्चा मिले
नारायण रायमाजी, बीमा कुमारी दुरा अनि सम्पूर्ण अग्रज कलाकारहरूले गाउनु भएको यो गीत अहिले भने मानसिंह खड्का र मनमाया वाइबाको आवाजबाट संसार भरेर हेरिबस्नु भएका इन्द्रणीका सम्पूर्ण दर्शक महानुभावहरूमा सांगीतिक अभिवादन। हामी सदाको जस्तै आज पनि तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। यता कृष्ण बजगाई हुनुहुन्छ, त्यसै गरी इन्द्रणीकी सञ्चालिका मनमाया वाइबा, भूमिका बयक, खिमा रोका मगर, शर्मिला श्रेष्ठ, मिना रायमाजी, त्यसै गरी उतापट्टि छत्रदेवी श्रेष्ठ हुनुहुन्छ, मेरै नामको हुनुहुँदो रहेछ, जे होस् राशिफल मिल्यो आमा, धन्यवाद। त्यसै गरी उतापट्टि नमिना बुढा हुनुहुन्छ भने सानो नानी हेमिना रोकाया आज एकदमै मसँग गीत गाउँछु भनेर चम्चा पिलेट भन्दै आउनुभएको छ, कसिएर आउनुभएको छ। बहिनीसँग अहिले दोहोरी गाउनेछौँ हामी। त्यसै गरी हेमिनाको मम्मी हुनुहुन्छ उतापट्टि भने, यता पावल राई, कृष्णबहादुर गन्धर्व, त्यसै गरी पूर्ण कडेल, खगेन्द्र विश्वकर्मा, अनि रूपक गिरी यता पछाडिपट्टि हुनुहुन्छ भने, यता आज हार्मोनियममा लक्ष्मी प्रसाद घिमिरे दाई हार्मोनियममा बस्नु भएको छ भने, यता मानसिंह खड्का हुनुहुन्छ, अनि म आफै छु, दिलबहादुर देउबा हुनुहुन्छ, सुनिल थापा सर हुनुहुन्छ, एनके भट्टराई हुनुहुन्छ, अमर महत हुनुहुन्छ, डिबी गुरु हुनुहुन्छ, बालकृष्ण दाल दाईहरू हुनुहुन्छ। पछाडिपट्टि धेरै हाम्रा इन्द्रणीका शुभचिन्तकहरू आउनु भएको छ, कोही सहयोग लिन आउनु भएको छ भने, कोही सहयोग दिन आउनु भएको छ। सबैका नाम लिन अहिले मैले अलि सकिनँ। हाम्रो गट्ठाघर ब्याङ्केट समूहका सम्पूर्ण यहाँ आदरणीय हाम्रा पाहुनाहरू, अतिथिहरू यहाँ उपस्थित हुनुहुन्छ आज। सबैलाई हामी पछाडिपट्टि बस्नु आउनुभयो, सबैलाई हामी जोरदार ताली दिन चाहन्छौँ भने, मेरी बासैमा स्याल बुढा भनेर चिनिनुहुन्छ, उठिदिनु होला एकचोटि, उहाँको पनि आगमन छ आज, उहाँलाई पनि हामी जोरदार ताली दिन चाहन्छौँ भने। त्यसै गरी आज क्यामेरामा नवीन सिग्देल हुनुहुन्छ, विवेक ओली हुनुहुन्छ, मिलन सापकोटा हुनुहुन्छ, त्यसै गरी जीवन टन्डनले उता चाँजो बाँझो मिलाइराख्नु भएको छ भने, सचिनको बुवा भर्खरै टुप्लुक्क आएर पुग्नु भएको छ, युवराज चौलागाई पनि उता पछाडिपट्टि बस्नु भएको छ भने, अतिथिहरू चौतारीपट्टि पछाडि बसेर हेरिराख्नु भएको छ भने, आज इन्द्रणीका सञ्चालक आदरणीय कृष्ण कर्णेल दाई विशेष कामले अलि बाहिर हुनुहुन्छ, त्यही भएर हामीले यो कार्यक्रम चलाइरहेका छौँ भने, आज दोहोरी गीत गाउँछु भनेर हेमिना रोकाया आउनु भएको छ आज सुर्खेतबाट आउनु भएको छ भने, धेरै पहिला पनि हामीले एकचोटि सुर्खेत जाँदाखेरि उहाँको एउटा एपिसोड बनाएका थियौँ, हामीसँग मसँगै गाउनु भएको थियो हेमिनाले, चम्चा पिलेट भोलि कतै भेटौँ न 15 मिनट, भीम कुसारीको लय शब्दमा रहेको यो गीत, त्यसै गरी भीम विष्ट र अस्मिता अधिकारीले गाउनुभएको यो गीत आज हेमिना रोकाए र मैले गाउँदैछौँ। यो गीत गाउने सम्पूर्ण सर्जकहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ भन्दै अहिलेलाई हामी दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नु होला। पनि क्या राम्री बाकी हौ भन भन के भन्न लाकी हौ चम्चा पिलेट ए भोलि कतै भेटमा बन्द मिले त ए क्या राम्री बाकी हौ भन भन के भन्न लाकी हौ चम्चा पिलेट ए भोलि कतै भेटमा बन्द मिले त ए भोलि कतै भेटमा बन्द मिले त सानो मन बनाइ छौ किन अब यतै बसौँ है हेमिना चम्चा पिलेट ए भोलि कतै भेटमा 15 मिनट ए बनाइ छौ किन अब यतै बसौँ है हेमिना चम्चा पिलेट ए भोलि बिहान भेटमा 15 मिनट ए भोलि बिहानै भेटमा 15 मिनट दर्शन गरी दसवटा जोडेर झन् माता इङ्गली छोडेर छोरा टिप्ला दा छ्याप्ला नन मिलेछ।
हामी सबको मन चोरेर लयौ त अहिले कति वर्ष कि भयौ त ए मिठो मुस्कान चाखिन्छ अब तिमलाई साथैमा राखिन्छ नक्कली छौ पाउडर नि गर्छौ त आज भोलि कुन ठाउँमा बस्छौ त चम्चा मिलेन ए भोलि बिहान भेटौ त त्यसै हाम्रो सम्बन्ध जोडिन्न तिमलाई अब कहीँ पनि छोडिन्न खाली हाम्रै नाम जपन भविष्यको के छ त सपना भविष्यको सपना थाल है त्यसो भए बाउ आमा पाल है चम्चा मिलेटा भोलि कतै भेटौँला।
लाली पाउडर दिन दिन लाई रहनु यस्तै गरी इन्द्रणी आई रहनु गीत गायौ जब त तिमी हाम्री भइसक्यौ अब त सन्ता मिलेछ ए भोलि कतै भेटमा बन्द मिलेछ गीत गायौ जब त तिमी हाम्री भइसक्यौ अब त सन्ता मिलेछ ए भोलि कतै भेटमा बन्द मिलेछ ए भोलि कतै भेटमा बन्द मिलेछ चम्चा पिलेटा भोलि कतै भेटौँ न पन्ध्र मिनेट यो गीत तपाईँहरूले कस्तो लाग्यो? पक्कै पनि हाम्रो सानो बहिनी हेमिना रोका यति धेरै ट्यालेन्ट हुनुहुन्छ, पक्कै पनि मन पारिदिनु होला भन्न चाहन्छौँ। यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ। त्यसै गरी हेमिना हजुर स्वागत छ हजुरलाई। धन्यवाद। के छ खबर? ठिक छ। अनि काठमाडौँ कहिले आउनुभयो त? अस्ति। अनि आज गीत गाउनुभयो, कस्तो लाग्यो त? राम्रो। अनि कति क्लासमा पढ्छौ? एलकेजीमा हो। अनि अरू के छ खबर? अनि ड्याडी कहाँ हुनुहुन्छ त? ड्याडी सुर्खेत हुनुहुन्छ। पछाडि हेमिना रोकाएको मम्मी हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहन्छौँ। दिदी स्वागत छ हजुरलाई। धन्यवाद। कहिले आउनुभयो त? हामी आएको एक हप्ता भयो। एक हप्ता भइसक्यो है। अनि नानीले पढ्ने स्कुल कहाँ हो त? नानीले पढ्ने स्कुल सुर्खेत हो, रहेछन् स्कुल हो। हामीले पहिला नानीलाई सरकारी स्कुलमा हालेका छौँ, दुइटैलाई हालेका थियौँ। अनि त्यसपछि नानीले तिलक गन्धर्व दाईले फिल्ममा गीत सिकाइदिनु भएको छ, अनि उहाँकै पढ्ने स्कुलमा कार्यक्रम राखेर अनि त्यही होराइजन स्कुलमा पढाइदिनु भएको छ। हेमिना त स्कुलमा पनि यस्तै छिन्, नाचिराख्ने गाइराख्ने गर्नुहुन्छ भन्ने सुनिन्छ हो? त्यही हो, नाच्ने गाउने, अहिले खासै नाच्ने गाउने उमेर त होइन, पढ्ने उमेर हो, तैपनि अब नानीको इच्छा नै त्यही छ, रुचि नै त्यही छ। त्यहाँ पढ्नको लागि सबैको हात छ। अनि सुर्खेत लोकदोरी राष्ट्रिय कलाकारहरू सम्पूर्णले पनि कुरा राखिदिनु भयो। तिलक दाईको पनि धेरै हात छ, तिलक गन्धर्व दाईको, अनि उहाँले फ्रीमा पनि गीत सिकाइदिनु भएको छ। र त्यो स्कुलमा पढाउनको लागि प्रिन्सिपल सर घनश्याम खड्गा, व्यवस्थापन अध्यक्ष पूर्णबहादुर नेपाली र सहायक प्रिन्सिपल विनोशी भास्कर, त्यो स्कुलको सम्पूर्ण नानीलाई पढाउने टिचरसम्मकोलाई धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। अनि नानीको पढाइ कस्तो छ? पढाइ पहिला सरकारी स्कुलमा पढ्दाखेरि त्यति राम्रो थिएन, लगभग दुई हप्ता जति भयो, इक्जाम भयो त्यहाँ, दुई हप्ता जति भयो हालेको, पढाइ आजभोलि राम्रो छ, एबिसिडी सबै लेख्छन्, पहिला जान्दैन थियो। गीत सँगसँगै पढाइमा बढी ध्यान दिन लाउनु होला, अहिले त एकदम ट्यालेन्ट भएर रहेछ नि नानी, होइन? आजभोलि ठिकै छ। काठमाडौँ जान्छु म भनेर उनले आफै रुचि गरेर आउनुभएको है? तिलक गन्धर्व दाईहरू आउन लाग्नु भएको थियो, अनि टिका दिदीले हेमिनाको माया लागेको छ लिएर आउनु भन्नुभएको थियो, अनि टिका दिदीलाई भेट्नको लागि हामी आयौँ। त्यसपछि यहाँबाट इन्डियन जाने भनेर नानीले भनेको हुँदा किन्दुकन्डेल दाईले फोन गरेर अनि हामी आएको। हस् धन्यवाद। धन्यवाद। दर्शकहरू कस्तो लाग्यो यो गीत? हेमिना रोकाएले गाउनुभएको यो गीतलाई पक्कै पनि सेयर गरिदिनु होला। अहिले पछिल्लो क्रममा थुप्रो बाल कलाकारहरू आउनु भएको छ, हेमिना रोकायालाई सहयोग गर्नुहुने सम्पूर्ण स्कुलदेखि लिएर यहाँ टिकापुन दिदीसम्म सबैलाई हामी सम्मान पनि गर्न चाहौँ र धन्यवाद पनि दिन चाहन्छौँ भन्दै यो कार्यक्रम हेरेर बस्नुभएका स्वदेश अनि विदेशका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा यदि इन्द्रणी मार्फत कोही दुःखी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841848935 फोन गरेर सहयोग रकम पनि टिपाइदिनु होला भन्दै यहाँ भएका हाम्रो इन्द्रणीका युनिट र यहाँभन्दा बाहिर अफिसमा रहनुभएका सम्पूर्ण युनिटलाई सम्झिँदै हामी सबै बिदा हुन चाहन्छौँ। जय गीत जय सङ्गीत।